दर्शकबिन नमस्कार म सूर्य ढकाल आजको जानकारीमूलक भिडियो जिबब हिपहप ऱ्यापरको बायोग्राफी कहाँबाट कसरी चर्चाको शिखरमा पुगे र अहिले किन आफ्नै आमालाई मुद्दा हालेका छन् भन्ने बारेमा रहेको छ जिबबलाई अहिलेको समयमा नचिन्ने मानिसहरू कमै होलान् जसले नेपाली हिपहपलाई चाहिँ माया गर्नुहुन्छ मिलेन लेभल तेरो बाउ बोल्ला ए भन्ने हिपहपको एक पञ्च त सबैले सुन्नुभएको छ होला जिबबको फ्यामिली एजुकेसन एज रिलेसनसिप इन्कमको बारेमा सम्पूर्ण जानकारी चाहिँ आजको यस भिडियोमा तपाईँले पाउनुहुनेछ जिबबको रियल नेम सुदीप भण्डारी हो तर उनको निक नेम चाहिँ जिबब नै हो र जिबबले चाहिँ उनी फेमस भएका छन् जिबब अर्थात् सुदीप भण्डारीको जन्म 2002 फेब्रुअरी 2 अर्थात् विक्रमसम्म 2058 साल माघको 20 गते शनिबार भएको थियो उनको जन्म जिल्ला गोर्खा हो तर अहिले बसोबासका लागि चाहिँ गोदावरी ललितपुरमा बस्छन् उनी हिन्दू धर्म मान्ने व्यक्ति हुन् उनको प्रोफेसनको कुरा गर्दा सङ राइटर र ऱ्यापर पनि हुन् उनको एजुकेसनको कुरा गर्ने हो भने उनले प्लस टू पास गरेका छन् जिबबको हाइटको कुरा गर्दा 5 फिट 7 इन्च र वेटको कुरा गर्दा 55 केजी भएको जानकारी पाएका छौँ जिबब अहिले चाहिँ सोसल मिडियामा निकै चर्चित बनेका छन् र उनले गाएका हरेक सङहरू ऱ्यापहरू चाहिँ केही दिनमै 1-2 दिनमै उनको चाहिँ मिलियन्स भ्युज आउँछ र उनी चाहिँ चर्चाको शिखरमा पुगेका छन् तर उनले चाहिँ आफ्नै आमालाई मुद्दा हालेको भन्ने कुरा आएको छ यसको बारेमा पनि म तपाईँलाई जानकारी दिनेछु जिबब सानैदेखि पढाइमा कमजोर विद्यार्थी हुन् तर म्युजिक भनेपछि हुरुकै हुने व्यक्ति पनि हुन् जिबबले यामा बुद्धलाई धेरै सम्झन्छु र उहाँको म्युजिकहरू अति नै सुन्दै आएको छु भनेर एउटा इन्टरभ्यूमा पनि भनेका छन् जिबबले 11 महिना पहिले एउटा पक पक ऱ्याप सङ निकालेका थिए तर त्यस म्युजिकमा भने उनी सफल भएका थिएनन् जब एएनटिएफको नयाँ ब्याटल सोमा तहल्का मचाए एएनटिएफको राउन्ड टूमा जिबब भर्सेस माइलाको ऱ्याप त सुन्नुभएकै थियो होला कतिपय साथीहरूले सुन्नुभएको छ होला जिबबको त्यो सङ्गबाट सबै साथीहरूले चाहिँ उहाँलाई माया गर्नुभएको हो जिबबको त्यो एउटा पञ्चले जिबबलाई यो ठाउँमा पुर्याएको हो मिलेन लेभल तेरो बाउ बोल्ला ए यो पञ्च हरेक नेपालीको मुखमा रहेको छ सोसल मिडियाहरूमा पपुलर भएको छ टिकटक युट्युब इन्स्टाग्रामदेखि फेसबुकसम्म सबै ठाउँमा पपुलर भएको छ उनी यसरी चर्चित हुँदै स्टेज सो गर्न थालेपछि इन्कम पनि राम्रै गर्न थालेका छन् पछिल्लो समयमा उनी अस्ट्रेलियामा स्टेज सो गर्न गएका थिए र एक हप्ताका लागि चाहिँ उनी स्टेज सो गरी एक हप्ता चाहिँ अस्ट्रेलियन टुर गरेका थिए र त्यसमा चाहिँ उनले करिब 1 लाख रुपियाँ चाहिँ इन्कम गरेको पनि खबर हामीले पाएका छौँ मलाई अब ऱ्याबाट बाहिर लिएर आउने रे के अनि पैसा चाहिँ आमाले लिने रे अहिलेसम्मको पैसा चाहिँ आमालाई बुझाउनु भएको छ अहिलेसम्मको पैसा चाहिँ हाकिम दाइले गरेको ट्रान्जेक्सनको हामीसँग इसी अगर पनि छ सबै रेकर्डहरू सबै रेकर्ड खण्डमा देखाउनुहुन्छ चाहेको खण्डमा एनी टाइम देखाउँछु अनि जिबब भाइलाई हामीले अस्ट्रेलियाको 1 लाख अस्ट्रेलियाको 1 लाख क्यास दिएको हामीसँग भिडियो पनि छ उसले गएर घरमा दिएको पनि रहेछ त्यो उनले स्टेज सो गरेर नेपालमा पनि केही पारिश्रमिक लिने गरेका छन् तर अहिले आएर जिबबको घर परिवारमा निकै खैला बैला भएको छ अहिले सबैको मन मुटुमा बस्न सफल जिबब आफ्नै आमाको मन मुटुमा बस्न सकेका छैनन् आमासँग भएको चर्का चर्कीले गर्दा आफ्नै आमालाई मुद्दा हालेका छन् उनले भन्छन् मैले आमालाई मुद्दा हालेको होइन तर म स्वतन्त्र हुन पाउनुपर्छ भनेर चाहिँ सिडिओमा निवेदन दिएको हुँ भनेर चाहिँ भन्दैछन् मैले मेरो आमालाई मुद्दा भन्ने ओर्डले कुरा बिग्रियो हो कि मैले कपीमा लेखेर निवेदन दिएको हो स्टुडियोमा गएर म स्वतन्त्रको लागि बस्न पाउनु पऱ्यो मलाई मेरो फ्रिडम चाहियो स्वतन्त्रको लागि म बस्न पाउनु पऱ्यो र मलाई काम गर्दा फेरि मलाई मेरो आमा र बाउले माथिबाट टोक्नु भयो जिबबले ऱ्याप गाउँदा गरेको इन्कम र छोरो बिग्रदै गयो भनेर उनकी आमाले जिबबलाई ऱ्याप सङ नगाउने र स्टेज सो नगर्ने भनेपछि जिबबले त्यो निवेदन सिडिओ समस्या पेस गरेको जानकारी गराएका छन् धन्यवाद दर्शकबिनहरू आजको भिडियो यति जानकारीमूलक रहेको छ के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै भिडियो चाहिँ अन्त्य गर्छु हस् धन्यवाद